नमस्कार। दार्जिलिङ टिभीको चासो अनि चर्चा कार्यक्रममा सम्पूर्ण दर्शक महानुभावलाई स्वागत छ र आज चासो अनि चर्चा कार्यक्रममा हामी समक्ष उपस्थित हुनुहुन्छ अमर लामा। अमर लामाको परिचय दिइरहने कुनै आवश्यकता छैन, यहाँको नाम नै पर्याप्त छ। तरै पनि यहाँ जन आन्दोलन पार्टीका नेता हुन्, साथै एक वरिष्ठ अधिवक्ता र यस चासो अनि चर्चा कार्यक्रममा अमर लामाज्यूलाई स्वागत छ। हस्, नमस्ते भाइ, थ्याङ्क यू। जाप जन आन्दोलन पार्टी अहिले लगभग साफ भयो भन्ने सुनिँदैछ नि, त्यस्तो आरोपहरू उठिरहेको छ। के हो यो जाफ किन हराइरहेको छ? अब यस्तो कि भाइ, यो पोलिटिकल पार्टिजहरू है अहिले त दार्जिलिङमा अब बिजेपी र तृणमूल खेमाको राजनैतिक दलहरू चाहिँ बेसी सक्रिय देखिँदैछ। तर जापलाई अब साफ चिताउनेहरू धेरै अघिदेखि नै आएको हो। अनि हामी कार्यक्रमको हिसाबले हो भने चाहिँ हामी अलिकति अहिले इनएक्टिभ छौँ, निष्क्रियता छ हाम्रोमा। तर कुनै पनि राजनैतिक दल त्यस्तो साफ भन्ने शब्दले चाहिँ कहिले पनि सक्दैन, किनभने हाम्रो चाहिँ एउटा विचारको पार्टी हो। विचार त कहिले पनि मर्दैन है। त्यसले गर्दाखेरि जापको दार्जिलिङबाट पनि धेरैजना सदस्यहरू छुटिएर गए। फर्मली कालिम्पोङबाट चेली एकाइका धेरैजना कार्यकर्ताहरू पनि उनीहरूले पनि पार्टी छोडे। यसलाई कसरी होइन, त्यो अब यस्तो हुन्छ कि राजनीति गर्नुको निम्ति राजनैतिक दलमा सामेल हुनेहरूको आफ्नो आफ्नो एउटा अब नेतृत्वहरूको त विचारको हुन्छ होइन, एउटा सिद्धान्तको हुन्छ। तर साधारण कार्यकर्ताहरू चाहिँ अब राजनैतिक दलमा कतिवटा आफ्नो भनौँ न पर्सनल इन्ट्रेस्टहरू लिएर आएको हुन्छ। त उनीहरू पर्खिन्छ अब यो पार्टी सत्तामा आउँछ कि हाम्रो काम बनिन्छ कि भन्नेहरू हुन्छ। कतिजना सबैजना कमिटमेन्टमा कमिटेड भएर चाहिँ आएको हुँदैन त। अब त्यस्तो कतिजना जाँदाखेरि अब पार्टीलाई एफेक्ट पर्दैन पनि। फेरि अब यस्तो फेरि जानु सक्छ, उनीहरूको अधिकार हो त्यो। किनभने अहिले त दार्जिलिङको राजनैतिक माहौलै त्यस्तो छ नि। कतिजना बिचराहरूको त अब बुनियादी कुरो त उनीहरूको पुरा हुँदैन है। अब सत्तामा छु भन्ने दलहरूले त उनीहरूको आफ्नो माग पुरा गरिदिनु सक्दैन भनेदेखि हामी त अब सत्तामा त छैनौँ पनि। हामी एउटा सशक्त किसिमले एउटा प्रतिपक्षी दल भएर बस्ने चाहिँ हाम्रो एउटा थियो। तर अब त्यसरी गयो, दार्जिलिङबाट एक दुईजना गयो। दार्जिलिङमा त हामी त्यसै पनि त्यस्तो किसिमले इनरोड गर्नु सकेका थिएनौँ। कालिम्पोङमा हिजो अस्ति 2-4 दिदीबहिनीहरूले अब छोड्नु भयो, ठिकै छ, त्यो उहाँहरूको आफ्नो व्यक्तिगत विचार हो। हामी त्यसलाई त्यति ठुलो इस्यु बनाउनु चाहँदैनौँ। तर पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री आफै पनि लगभग निष्क्रिय जस्तो देखिँदैछ नि। अहिले कोरोनासित डराएर हो कि होइन? हामी अस्ति एउटा मिटिङ बस्यौँ नि, झन्डै कति भने 1 महिना जस्तो अगाडि हर्कबहादुर छेत्रीकै वासस्थानमा बस्यौँ। उहाँले अलिकति उसको आफ्नो एउटा मेमोयर पनि लेख्दै रहेछ कि, लेख्ने मान्छे हो अब है। म पनि त्यसै त अब त्यस्तो अहिले सक्रिय किसिमले फिल्डमा त आएको छुइनँ। हामी त्यसरी अब दिनरात 24 घन्टा फिल्डमा कुद्ने हाम्रोमा त्यो के भनौँ, अब पोलिटिकल लिडर्सहरू त्यस्तो हुन्छ दुई किसिमको। एउटा फिल्डमा कुद्छ, फेरि मासले पनि उनीहरूको कुरा बुझिदिन्छ है। अब गाउँ बस्तीतिर उनीहरूको भाषा बुझिदिन्छ। अब एक थरी चाहिँ हुन्छ, यस्तै हुन्छ। अब हाम्रो त के अरे ब्युरो कमिटी छ। ब्युरो कमिटीमा अब ब्युरोमा हामी दार्जिलिङबाट त प्राय ब्युरो मेम्बर्स त म मात्रै हो, सेक्रेटरी प्रेसिडेन्ट उहाँ नै हुनुहुन्छ। तर जाप त्यस्तो निष्क्रिय भएर बस्छ। अनि जाप चाहिँ अब यतिकै तुरिन्छ भन्ने चाहिँ त्यो चाहिँ भ्रम हो। जापमा अहिले एकैजना युवा नेता विशाल राई भाइ अलिकति सक्रिय देखिँदैछ। उहाँले नै कालिम्पोङमा जुन चाहिँ कोरोनाको एउटा घटना भएको थियो त्यो विषयमा पनि उहाँले नै डेपुटेसनहरू दिनुभएको थियो। पनि अरू नेताहरू लगभग प्रायः जस्तो नै निष्क्रिय देखिँदैछ है। र यो जुन चाहिँ अब लकडाउनले गर्दा पनि हो कि भाइ, किनभने अलिकति एजेड मान्छेहरू निक्लिहाल्नु अलिकति उनीहरू हेजिटेट गर्छ कि। त्यो सही पनि हो, किनभने
कतिजनामा कोमर्बिडिटी हुन्छ, त्यो प्री एक्जिस्टिङ डिजिजहरू हुन्छ है, उनीहरू अलिकति अब त्यसैमा लकडाउनमा त खासमा त भन्नु त अब म त बुझ्दिनँ है कसरी पोलिटिकल पार्टिजहरूले एक्टिभिटिज गरिरहेछ त्यो गाइडलाइन्सहरूलाई नहेरिकन, फेरि अरूले गर्दाखेरि चाहिँ नहुने, आफूले गर्दा चाहिँ हुने। अब कालिम्पोङको स्थिति त्यस्तै भयो, विशाल भाइले मसित पनि त्यसमा सरसल्लाहहरू लियो। अब त्यहाँ हेर्नुहोस् त त्यो कस्तो किसिमको हेल्थ चेकराई। अब डिस्ट्रिक्ट हस्पिटलमा फिमेल वार्डमा एउटा टिस्टाको एकजना महिला है त्यहाँ डिसेन्ट्री कि डाइरिया भएर गएको, उहाँको मृत्यु भयो, तर पोजिटिभ केस रहेछ। अब त्यो पोजिटिभ डिक्लेयर नगरिकन त्यो डेड बडी ह्यान्डओभर गरेर टिस्टाको मान्छे सबैजना बिचरा फ्युनलमा गयो, फ्युनलबाट फर्केर आउँदा त ऊ त पोजिटिभ थियो भन्दा त अब अहिले त्यो प्राइमेरी कन्ट्याक्टहरूलाई ट्रेसिङ गर्ने कुरो, उनीहरूलाई टेस्ट गर्ने कुरो छैन, माथि उल्टा हस्पिटल पो सिल गरिरहेको, फिमेल वार्ड सिल गरे, मेल वार्ड पनि सिल गरेर, अनि एउटा सरकारी जिल्लाको सरकारी हस्पिटल सिल गरेपछि अब अरूभन्दा पनि गाउँ बस्तीबाट आउने गरिब गुरुबाहरू कहाँ जान्छ त? अनि त्यो त त्यहाँ कसैले पनि बोलिदिएन त्यो माथि ठिकसितले। अब सुन्दा चाहिँ अब यहाँबाट एउटा हाई पावर कमिटी पठायो भन्छ, घरि को चेली एकाइको नारी मोर्चाको को गयो भन्छ, हो त्यसरी त हुँदैन। तर हामीले मसित सल्लाह गऱ्यो, डाइरेक्ट गएर सिएमओसलाई नै भेट भने त्यो एप्लिकेसनमा सिएमओसकै कम्प्लेन लज गरेको छौँ। ऊ कहिले पनि हस्पिटल भिजिट गर्दैन। मैले एउटा इन्टरभ्यू हेरेँ नि कालिम्पोङ सिएमओसको, बाहिर क्वारेन्टाइन सेन्टरबाट टेस्ट गर्नु ल्याएको पेसेन्ट र ओपिडीमा नर्मल बिमारी भएको पेसेन्ट सँगै छ हजुर भन्दाखेरि यो मलाई खबरै गरेको छैन, सुप्रिन्टेन्डेन्टले मलाई भन्नुपर्छ। सिएमओस चिनेर 10 माइल हिँडेर आफ्नो क्वार्टर अथवा अफिसबाट गएर हेर्नु सक्दैन? यस्तो खालको अफिसर जिल्लामा पठाएर बङ्गाल सरकारले, मैले त भन्दै आएको हो यो कुरो सत्य हुनसक्छ है, कोभिड जस्तो एउटा पेन्डेमिक महामारीलाई कन्टेन गर्ने पावर चाहिँ जिटिएलाई कसरी दियो? जिटिएको कानुनमा कहाँनिर लेखेको छ? पेन्डेमिक भनेको यति ठुलो कुरो हो कि महामारी भन्छ यसलाई। महामारी भन्ने शब्द त्यसै दिएको होइन, सानोतिनो बिमार अब एपिडेमिक पनि होइन, यो पेन्डेमिक हो। अब WHO र ICMR जस्तोले त एक्सपेरिमेन्टल बेसिसमा आज यो कुरो ठिक भन्छ, भोलि फेरि अर्को कुरो ठिक हो, त्यो अस्तिको होइन भनेर एउटा एक्सपेरिमेन्टल बेसिसमा यति ठुलो एउटा प्रकोप है, एउटा सङ्क्रमण हैजालाई डिल गर्नु चाहिँ मलाई चाहिँ लाग्दैछ अब राज्य सरकारले अब जिटिएलाई दिएको छ है, तर अब जिटिएकोमा त्यो पावर पनि छैन, कुन अर्डरले गर्यो। अब अहिले नम्बर अफ केसेसहरू बढेर जाँदैछ। अब कति ठाउँमा त मैले देखेको प्रोटोकलको भायोलेसन भइराखेको छ। अनि यो हेल्थको सिएमओजहरू मैले कहीँ पनि देखिनँ कुनै दिन बोल्दै गरेको, अवेरनेस प्रोग्रामहरू हेल्थ डिपार्टमेन्टले गरेको पनि देखिनँ। डिस्ट्रिक्ट मेजिस्ट्रेट छँदै छैन, नोवेयर इन द सिन। अनि यो जिल्लाहरू कसले चलाउँदैछ त? अन्त जिल्ला यो एउटा प्रकोप, एउटा सङ्क्रमणको प्रकोप जस्तो स्थितिलाई पनि सरकारले अवहेलना गर्नु भनेको चाहिँ यसको कन्सिक्वेन्स चाहिँ कति बेला फेस गर्छ भने फेरि त्यही चुनावमा हो त्यो। र यो जुन चाहिँ कोरोना छ, कोरोना सङ्क्रमण फैलिरहेको छ, यस्तो यही अवस्था, यही बिच प्रशासनको पनि है, स्वास्थ्य विभागको पनि लापरवाही देखिरहेको छ। एकपट्टि स्वास्थ्य विभागको लापरवाही, अर्कोतिर कोरोना सङ्क्रमित व्यक्तिहरूको मृत्यु हुँदाखेरि कतिपय ठाउँमा लास जलाउनु पनि दिएको छैन, अन्य स्थान लानु परिरहेको छ है, राति जलाउनु परिरहेको छ। यस्तो अवस्थामा तपाईँ एकजना अधिवक्ताको हैसियतमा तपाईँ कस्तो प्रकारको यसले कानुनी कारबाही हुन सक्छ, अलिकति त्यो विषयमा पनि अलिकति भेरिफाई गर्नुहोस्। कानुनको त कुरा आउँदैन है यसमा त। हुन त कानुन चाहिँ कति बेला आउँछ भने नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टलाई इन्भोक गरेको छ अहिले है, सरकारी गाइडलाइन्सहरू छ। अघि चाहिँ त्यो डेड बडीहरू आफन्तलाई ह्यान्डओभर गरेको थिएन। अब वुहानकै कुरा गर्नु भने वुहान सुरु त्यहाँबाट भएको, तर वुहानमा पछि त्यो सर्जलाई ग्राफलाई डाउन गरेर वुहानमा केसेसहरू निल जस्तो हुँदाखेरि चाहिँ अघि मरेको डेड बडीहरू सबै फेरि उनीहरूले प्रिजर्भ गरेर राखेको रहेछ, आफन्तहरूलाई बोलाएर ह्यान्डओभर गरे। इन्डियामा अब कानुनी तौरमा त अब जहाँनिर प्रोटोकल र गाइडलाइन्सको भायोलेसन हुन्छ उनीहरूलाई नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको अन्तर्गत प्रशासनले कारबाही गर्नुपर्छ, गर्दैन। तर गर्दैन यहाँ, किनभने मैले देखेको यो माथिबाटै इन्स्ट्रक्सन आएको छ एकदम निष्क्रिय बस्नु भनेर। किनभने यहाँ हामीलाई त अब यो कुरा गऱ्यो भने छुचा भएको जस्तो हुन्छ है, अब 10 थरीको क्रिटिसिजम गर्ला। तर मलाई चाहिँ मेरो आफ्नो पर्सनल मैले हेरेको राज्य सरकारको चाहिँ दार्जिलिङको 3वटा पहाडी महकुमामा चाहिँ
पेन्डेमिक विषय लिएर राज्य सरकार एकदम टोटली चुपचाप छ। यहाँ जिटिएलाई ह्यान्डओभर गरिराखेर। अनि यो काम यस्तो किसिमको काम हो कि भन्दैछु त वर्ल्ड हेल्थ अर्गनाइजेसनलाई त आज अमेरिकाले फन्ड रोकिदियो, किनभने तैँले किन टाइमली यसलाई पेन्डेमिक डिक्लेयर गरेन भनेर। अनि यस्तो काम लिएर चाहिँ चुनाव जित्छु भन्नु चाहिँ यहाँ हामी लोकल यो फुच्चे, अब हामी त फुच्चेहरू हो नि, यो त एउटा मूर्खताको कुरो हो, मूर्खतापूर्ण कुरो हो। अब त्यो लास जलाउनु नदिने, अब अहिले पोजिटिभ केसेसहरूमा ह्यान्डओभर गर्दैछ रिलेटिभ्सहरूलाई है। अब त्यसको अर्थ के हो भने साधारण त्यो नर्मल उसमा पनि क्रिमेटोरियममा लगेर जलाऊ अथवा बोरियल ग्राउन्डमा लगेर गाडा भनेको। तर प्रोभाइडेड त्यहाँनिर त्यो नेसेसरी प्रिकसन चाहिँ लिनुपर्छ। अब त्यो बडी समात्नेहरूले पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू लिएको हुनुपर्छ, ग्लोभ्सहरू, त्यो फेस सिल्डहरू लगाएको हुनुपर्छ। तर अब मैले अस्ति देखेँ यहीँ पनि मुर्दाहाटीमा पनि जलाउनु दिएन अरे, त पर पनि दिएन भन्छ। तर अब त्यो त वास्तवमा गलत कुरो हो है। अब त्यसलाई अवेरनेस ल्याउनु पर्ने सरकारले गर्नुपर्ने। अब अलिक दिनपछि मृत्यु सङ्ख्या बढेर गयो भने यस्तै किसिमको झमेला भयो भने त यो त एउटा अप्ठ्यारो कुरो स्थिति हुन्छ। तर अब कति ठाउँमा बुझाउँदा पनि बुझ्दैन हाम्रो मान्छेहरूले। मैले अघि भनेले नि, हामी फेरि इन्फर्मेटिभ न्युजहरू हेर्दैनौँ नि हामी क्या। त्यो अब न्युज मात्रै हेर न, अहिले लकडाउन छ नि, युरोपमा कसरी कन्टेन गर्दैछ। अब अहिले हङकङमा फेरि त्यो रिल्याप्स भएको 2टा केस एकदम फ्रन्ट उसमा आउँदैछ। डब्लुएचओले त्यसलाई एकदम सिरियसली हेर्दैछ। जाति भएको पनि कसरी चाहिँ रिल्याप्स भयो, यो प्रथम है। अब त्यसले गर्दाखेरि म त मेरो अब म त्यसमा एक्सपर्ट त होइन, तर म जति पनि यङहरूलाई चाहिँ स्टुडेन्ट्सहरूलाई चाहिँ घरमा बसेर नि त्यो अमेरिकाले मिसाइल्स बनाएर चाइनालाई हिर्काएको हो, कुनै कहाँ त्यो कुखुराको चल्लालाई बाख्राले खाएको न्युज, अब सुशान्त सिंहको न्युज हेरेर दिन बिताउँछ। यो युरोप बिबिसी छैन भनेदेखि पनि नि त्यो एनडिटिभीतिर बेलुका आधा घन्टा बिबिसी दिन्छ। यो कन्टेन्ट कसरी गर्दैछ, प्रोटोकल त हेल्थ प्रोटोकल त डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनले जुन चाहिँ प्रोटोकल दिन्छ त्यो प्रोटोकललाई इन्डियन काउन्सिल अफ मेडिकल रिसर्चले उसलाई फेरि के अरे एक्सेप्ट गरिहेरिकन हामीलाई त्यो आधारमा गाइडलाइन्स र प्रोटोकल बनाएको हुन्छ। त्यसले गर्दाखेरि प्रोटोकल भायोलेसन छ। यदि त्यस्तो किसिमको सरकारको गाइडलाइन्स छ, क्रिमेटोरियममा लगेर जलाउनु आफन्तले नै गर्दा पनि हुन्छ, लिमिटेड मान्छे फ्युनरलमा जानु भनिकन दिएको छ भने त त्यो जलाउनु नदिनु त गलत हो। त्यो त नेसनल डिजास्टर म्यानेजमेन्ट एक्टको लागू हुन्छ त्यहाँ। अनि उनीहरूलाई प्रोसिक्युट गर्नुपर्छ। खै अहिलेसम्म मैले त देखिनँ त्यो, किनभने प्रशासन निष्क्रिय छ। यहाँ मैले त देखेको मर्यो भने पनि यिनीहरू मर्छ, झगडा पऱ्यो भने पनि यिनीहरू झगडा पर्छ भन्ने खालको स्थिति चाहिँ छ है। त्यसले गर्दाखेरि अब भगवानको दयाले अब अहिलेसम्म त त्यस्तो ठुलो सर्ज भएर चाहिँ आएको छैन। तर अब आयो भने चाहिँ मैले देखेको यहाँ स्थिति सम्हाल्नु नसक्ने किसिमको हुन्छ। अनि हेराहेर हो, फेरि र्युमर घरि कन्टेनमेन्ट जोन त होइन, त्यो मान्छेको त पोजिटिभ निक्लेको होइन, अर्कोले डिनायल गर्छ हो। अनि त्यो वाट्सएपको म्यासेजमा चाहिँ मान्छेले बेसी बिलिभ गर्छ। तर गाइडलाइन्स कसरी पाउँछ, आज अब सेप्टेम्बर 1 तारिकदेखि अनलक 4 सुरु हुन्छ। के चाहिँ खुल्ला हुन्छ, के खुल्ला। अब अस्तिको लकडाउन इसेन्सियल गुड्स त कहिलेदेखिको खुला गरिदिएको, यहाँनिर 2 हप्ता इसेन्सियल गुड्स पनि बेच्नु दिएन। अन्त बजारमा त्यसले गर्दाखेरि सब्जीको दाम बढ्यो, चिजबिजको दाम मनपरी बढाउँछ गाउँघरको दोकानतिर, तर कोही बोल्दैन। अब बोल्यो भने हामीलाई त अथोरिटी छैन, कतिजनालाई बोल्ने है, कतिजनासित अब भन्नुपर्ने। कोरोना बढिरहेको छ है, यही बिचमा इलेक्सन पनि आउने अब तर्खरमा नै छ भनौँ। बिहारको इलेक्सन लगभग समयमा नै हुनेवाला छ, बङ्गालको इलेक्सन पनि सम्भवत समयमा नै हुन्छ। यदि समयमा भयो भने 8-9 महिना मात्रै बाँकी छ बङ्गालको इलेक्सन हुनु, बङ्गाल विधानसभाको इलेक्सन हुनु। र यो इलेक्सनमा जनआन्दोलन पार्टीको सोच रणनीति के छ? अहिले हामी चुनाव, मैले अब अघि नै भने नि, त्यसै पनि साधारण एउटा कार्यक्रम त हामी त्यतिसित राम्रोसितले भेटघाट अस्ति भयो लकडाउनको बादमा, त्यसपछि भएको छैन। अनि हाम्रो कार्यक्रमहरू त छैन भनेदेखि चुनाव हामीले अहिले अब हेर्दैछौँ, अब्जर्भ गर्दैछौँ। अब चुनाव कस्तो किसिमको हुन्छ है, त्यो पनि एउटा विचार गर्नुपर्ने कुरो। अब सरकार त तयार त हुँदैछ नि, बिजेपीले चाहिँ अब 21 हत्याउँछौँ हामी बङ्गाल भन्दैछ, बिहारमा पनि हामी जित्छौँ भनेर भन्दैछ। तर पेन्डेमिकले कुन चाहिँ रूप लिन्छ? अब वर्ल्ड हेल्थ अर्गनाइजेसनले त एटलिस्ट 2 इयर्स चाहिँ यही सिचुएसन बस्छ भने, जापानले त उनीहरूको गाइडलाइन्स अस्ति हेरेको कस्तो राम्रो लेखेको छ। अब वी हेभ टु को एक्जिस्ट विथ द भाइरस, सो इन अर्डर टु को एक्जिस्ट विथ द भाइरस
वी हेभ टु फलो द फलोइङ प्रोटोकल्स कति मजाले लेखेको छ त्यहाँ कि हामीलाई लाग्दाखेरि चाहिँ एउटा साधारणतः हेर्दा चाहिँ 1.5-2 वर्ष चाहिँ यही स्थिति बस्छ अनि कसरी चाहिँ चुनाव कुन रूपमा अब इलेक्सन कमिसनले इलेक्सन कन्डक्ट गर्छ। अब जस्तै सर्टेन पर्सेन्टहरू त कोमोर्बिडिटी अघि नै भने ओल्ड एज छ, ओभरवेटको छ, डायबेटिक छ, हार्टको पेसेन्टहरू उनीहरू जोगिनु पर्ने हो। तर अब फिजिकल इलेक्सन भयो भने त उनीहरू त आउनुपर्छ, लाइनमा बस्नु पर्यो। लाइनमा बस्नुपर्दा अब सुन्नुहोस् त बिहान 7 बजीदेखि 5 बजीसम्म त मान्छे लाइनमा बस्नुपर्छ भनेदेखि त अब त्यो रोग भएको मान्छेहरू कसरी आएर लाइनमा न त अब चुनाव हप्ता दिन गर्नु पर्यो, हप्ता दिन त हुँदैन त्यस्तो। त्यसले गर्दा अहिले चुनाव कुन रूपमा हुन्छ अथवा एउटा चान्सेस पोस्टपोनमेन्ट पनि हुनसक्छ। तर चुनाव इलेक्सन हाल्यो भने चाहिँ अब हामी त्यो अकर्डिङली उपाय जस्तै अब ओल्ड एज भयो बिमारीहरूलाई उनीहरूलाई थ्रु वाट्सएप होइन अब वाट्सएप भन्दा पनि अनलाइनको प्रोसिड्युर चाहिँ अब त्यो अहिलेसम्म इलेक्सन कमिसनले त्यो ट्रायल बेसिसमा चाहिँ भन्दैछ, यो त एकदमै उपयुक्त हुने कुरो हो। तर अब सबैजनाकोमा त अनलाइनको फेसिलिटिज हुँदैन। अब जस्तै सर्टेन पर्सेन्ट अफ अब त्यो बिलो पोभर्टी अहिले अब अनलाइन क्लास पनि त्यस्तो भइरहेछ हो। अनलाइन क्लास एन्ड्रोइड फोन हुनेले मात्रै गर्नु सक्छ। हामी सबै छ एन्ड्रोइड फोन भएर पनि फेरि नेट हुनु पर्यो। अब है उत्तराखण्डमा एउटा देखेको थिएँ मैले, एउटा गाउँ रहेछ नेटवर्कै छैन रहेछ, तर त्यहाँको नानीहरू बिचरा दिउँसो भात खाएर एउटा माथि डाँडामा गएर जङ्गल जस्तो जग्गामा बसेर त्यहाँ अनलाइन क्लास गर्दै देखेँ। यस्तो किसिमको छ। त्यसले गर्दाखेरि अब टेक्निकल कुरोहरू नि चुनाव गराउँछ, कुन रूपमा गराउँछ समय आउँदैछ है। तरै पनि यदि चुनाव भयो भने जनआन्दोलन पार्टीले कतिवटा सिटमा दार्जिलिङ पहाडको 3वटा सिटमा अहिले भेटै भएको छैन। मैले अब एक्लैले यतिवटा उतिवटा भन्नु सक्दिनँ है। त्यसले गर्दाखेरि अब कस्तो रूप लिन्छ, अब स्थिति कस्तो हुन्छ, हामी पार्टिसिपेट गर्छौँ एक्लै अथवा हामी फेरि एउटा गठबन्धनमै जान्छौँ कि भन्ने कुरो अहिले त्यति म आफै एक्लैले म निर्णय लिनु सक्छु। यदि जापले इलेक्सन लड्ने नै घोषणा या त निर्णय लियो भने मुद्दा के हुन सक्छ? जापको त मैले अस्ति पनि भने है, हामी पोलिटिकली हाम्रो पार्टीलाई फर्म गर्दाखेरि हाम्रो गठन गर्दाखेरि एउटा मूल मुद्दा चाहिँ छ बङ्गालदेखि छुट्टै हुनु। अनि यसमा धेरैजनाले अब सिरियसली लिँदैन, सुन्दैन, चर्चा पनि गर्दैन कि अहिलेको रिसेन्ट हिस्ट्रीमा जति पनि राजनैतिक दलहरू गठन गरियो भयो यो 12, 13, 14 वर्षभित्रमा, त्यसमा जनआन्दोलन पार्टी मात्रै एउटा यस्तो पार्टी हो जसले चाहिँ छुट्टै राज्यको एउटा बिल बनाइकन सुन्दर सिंह अल्लुवालिया मेम्बर अफ पार्लियामेन्टलाई हामीले दिएको हो है। त्यो बिलको कपी अब तपाईँहरूले माग्नुभयो भने छ मेरोमा। अनि हामी बिलसम्म बनाउने पार्टीलाई मुद्दा सोध्नु चाहिँ अब त्यही हो, हाम्रो मुद्दा त्यही नै हुन्छ। हामीले त मैले अब उपचुनावमा उठ्दा पनि भने पर्जापट्टा त राज्य सरकारले दिने कुरो हो, यसलाई विधानसभाको चुनावमा मुद्दा बनाउन सकिन्छ। तर लोकसभाको चुनावमा चाहिँ पर्जापट्टाको कुरा हुँदैन। त्यसकारणले पर्जापट्टाको कुरो, मिनिमम वेजेसको कुरो होइन, यो इस्यु त हुन्छ, तर जनआन्दोलन पार्टीले मूल मुद्दा जुन चाहिँ बङ्गालदेखि छुटेर हाम्रो आफ्नै अलग एउटा राज्य बनाउने कुरोलाई चाहिँ सबैभन्दा बेसी प्राथमिकता दिन्छ। र पर्जापट्टा जनआन्दोलन पार्टीको एउटा मुख्य मुद्दा थियो र यही विषय लिएर हामी केही विश्राम लिएर यो मुद्दामाथि नै फेरि फर्केर आउनेछौँ। चासो अनि चर्चा कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। र हामी पर्जापट्टासम्म पुगेका थियौँ। पर्जापट्टाको मुद्दा जनआन्दोलन पार्टीले उठाएको थियो, सुरु गरेको थियो, यसको लागि भोक हडतालसम्म पनि बसेको थियो। तर यो मुद्दा पनि हाइज्याक भयो भन्ने सुनिँदैछ नि, अर्को पार्टीले हाइज्याक गरे जस्तो छ। हाइज्याक भन्नु पनि होइन, हाइज्याक पनि होइन, हाइज्याक त हाइज्याक नै भन्छ कि। तर अब हामी म चाहिँ यो क्लेम गर्दिनँ कि वी वेयर द फर्स्ट पार्टी टु रेज दिस इस्यु भनेर कि। यो धेरै अघिदेखि नै यो पर्जापट्टाको कुरो आएको, कम्युनिस्ट सरकार हुँदाखेरि पनि कुरा आएको हो है। त्यसमा के अरे स्वभूमि भन्ने एउटा संस्था मैले बारम्बार भन्छु पोख्रेबुङ भ्यालीमा त्यो निकालेको थिएछ। तर अहिले आएर 2016मा हामीले पार्टी फर्म गरेपछि चाहिँ हामीले यसलाई एउटा इस्यु बनायौँ नि। तर अब
हाम्रो त्यति बेला झन्डै 34वटा बगानबाट प्रतिनिधिहरू आयो त्यहाँनिर। हामीले एउटा टोकन एउटा अनसन राखेको, आमरण अनसन पनि राखेनौँ। आमरण अनसन बस्ने कुरा आउँदैन यसमा है। तर त्यतिखेर के भन्यो भने अब त्यति बेला जिटिए चलाउनेहरू अहिले अब जसलाई चाहिँ गोजोमोमो 1 भन्छ, त्यो के अरे गोजोमोमो 1 को एकजना सभासद, अब नाम पनि कति भन्नु है, यो पर्जापट्टा हामी दिन्छौँ, हामीलाई तौजी डिपार्टमेन्ट दिएको छ भनेर प्रेसमा दियो कि। अन्त मैले भने तौजीले कसरी दिनु सक्छ, दिएर देखाऊ भने नि। वास्तवमा तौजी डिपार्टमेन्ट यस्तो छ नि भाइ, त्यो कुरा नबुझिकन बोलिदिँदाखेरि चाहिँ नि त्यसलाई फेरि त्यो रिफ्युट गर्नुपर्ने, त्यसलाई रेक्टिफाई गर्नुपर्नेमा समय बर्बाद नि। अब त्यति बेला त्यसो भनेर टार्नु खोज्यो, मैले त्यसको जवाब दिएँ। तौजी डिपार्टमेन्टले कहिले पनि पर्जापट्टा दिँदैन। तौजी डिपार्टमेन्ट भनेको गभर्मेन्टको त्यो एउटा ओल्ड सिस्टम, पुरानो सिस्टम हो, जसले चाहिँ चिया कमानको जमिनहरूको लिजहरूको त्यो अपडेट गराउँछ, रिन्यू गरेको छ कि छैन, रेन्ट ठिक तिरेको छ कि छैन भन्ने। तर उनीहरूले त्यसको जवाब पाएपछि चाहिँ भरे पर्चापट्टा डिमान्ड कमिटी भन्ने हाम्रो एउटा फ्रन्टल विङ्स बनाएको थियो, डल्लै किनेर लगिदियो विमल गुरुङले तल। झन्डा थाप्ने देखाइहेरिकन हो, किनिदिन्छ नि अहिले त। अब जनआन्दोलन पार्टीको अघि कतिजना अब सदस्यहरूलाई त किनेर लाँदैछ नि। अब किनेर मेरो त ट्रेड युनियनको एउटा सेक्रेटरी मैले खोजेर निकालिदिएको, अहिले जिटिए चलाउनेहरूले किनेर पैसा छ नि त उनीहरूकोमा, पुरा पैसा छ। अब पैसा छ अन्त त्यसले किनेर लग्यो। त्यति बेला हाम्रो पर्जापट्टा डिमान्ड कमिटी डल्लै किनेर लगिदियो। सुदीप कार्की त हाम्रो कन्भेनर, ठिकै छ, अब त्यहाँ लगिदिएछ, उनीहरूले अब गर्नु सक्छ, किनभने उनीहरू सरकारसित एकर्ड गरेको दल हो, फेरि सत्तामा छ जिटिएको भनेर हामीले त भन्यो होइन। पोजिटिभली हेर्नु पऱ्यो नि त, छैन नि। ल थालिङ्गै बनायो, अहिले सुदीप कार्की अस्ति सोधेको दुबईमा रहेछ, काम पनि दिएन उसलाई एउटा हो। पछि त्यहाँबाट फेरि सेकेन्ड फेज हामीले फेरि यसो अब एकाडेमिकली यसलाई स्टडी गरौँ न, पहिला कोले गरेको रहेछ भन्दाखेरि पुरानो फर्मर अब एक्स म्यानेजर, टी गार्डन म्यानेजरहरू पनि भेटेँ, 3-4 जना मैले पोखरेबुङमा। त्यति बेला फेरि अहिलेको गोजोमोमोटुले हामी ल्याउँछौँ, आमामा हाई पावर कमिटी हो, त्यहाँ फेरि कन्ट्रोभर्सी ल्यायो, त्यसलाई फेरि सुल्झाउनु पर्ने। त्यसले गर्दाखेरि यो हाइज्याक त म भन्नु सक्दैन कि, तर यो पनि एउटा कन्सेन्सस। दार्जिलिङमा नि सबै राजनीतिक दल चाहिँ एकै ठाउँमा आएर एउटा एकरूपता, एकमत देखाइहेरिकन, किनभने यो कुदेर को फर्स्ट हुने, कसले चाहिँ ल्याएर क्रेडिट, यो लामो यो एउटा कम्प्लिकेटेड एउटा इस्यु हो। तर सरकारले इच्छा शक्ति र यहाँ माग्नेहरूको ढङ्ग पुग्यो र जोड दिनु सक्यो भने पुरा हुनसक्छ। किनभने एउटा कुरा चाहिँ राम्रो चाहिँ के भयो भने मुख्यमन्त्री आफै स्वयंले यहाँ मोटर स्ट्यान्डको मिटिङमा, जनसभामा सायद हुनसक्छ उसले यो कुरो गर्नु कर लाग्यो नि त होइन। त्यहाँ अब त्यो बनाउनुमा पनि त सबैको त्यसमा उस छ नि, हामीले गर्दा बोलेको भनेर हुँदैन। दार्जिलिङमा एउटा कुरा चाहिँ राजनीतिमा के चाहिँ एउटा नराम्रो प्रथा छ भने नि, विपक्षी दल र प्रतिपक्षी दललाई चाहिँ नि नन एन्टिटी भन्छ क्या। सुन्नु, राम्रो कुरा सुन्नु है। अब त्यसलाई राम्रो कुरो ठिक हो भने त त्यसलाई उनीहरूले एक्सेप्ट गरिहेरिकन काम गर्दा हुन्छ नि। अब कतिवटा कुरा बोल्दा हामीले पनि क्रिटिकली बोलेको होइनौँ नि, आलोचना मात्रै गरेको होइन नि, त्योभित्र सजेसन्सहरू पनि छ नि, त्यसलाई एउटा सजेसनको फर्ममा पनि लिनु सक्छ नि। भनेपछि यो पर्जापट्टाको विषय लिएर अहिले विनय तामाङपन्थी गोर्खा जनमुक्ति मोर्चा स्टेट गभर्मेन्टको एकदमै नजिक छ, उनीहरू मिलेर नै काम गरिरहेको छ है। र यो विषय लिएर विनय तामाङपन्थी गोजोमोमोले इनिसिएट गर्छ भने, स्टेट गभर्मेन्टसित पहल गर्छ भने तपाईँहरूले जनआन्दोलन पहल गर्नुपर्छ कि। तर कुरा यस्तो छ भाइ, यो अब हुनु त अब अहिले पेन्डेमिकको टाइममा है यो इस्युजहरू निकाल्नु भनेको चाहिँ अब एउटा काम कुरो एकातिर कुम्लो बोकी के अरे ठिमीतिर भनेको जस्तो नि। सबको ध्यान अहिले पेन्डेमिकमा छ। अहिले मुख्यमन्त्री व्यस्त छ। अब बेङ्गललाई चारैतिरबाट हेर्दैछ। म कतिको ट्याक्टफुली यसलाई ह्यान्डल गर्छु यो सिचुएसनलाई होइन, कन्टेन्ट गर्नु सक्छ, यो माथि डिपेन्ड गर्छ यो नेक्स्ट इलेक्सन। मलाई त लाग्दैछ कि कता एउटा कुरा बिजेपीले नि यो इलेक्सन अगाडि एउटा भ्याक्सिन त्यसै लगाइदिनु पनि सक्छ मान्छेलाई भट्टाभट क्या। अन्त त्यसले गर्दाखेरि अब पर्जापट्टाको कुरो उनीहरू नजिकमा छ। अब कतिको कुरा सुन्छ त्यो म भन्नु सक्दिनँ, नजिकमा मात्र भएर हुँदैन। अब कुरा सुन्नु लायकको गर्ने छ भने पो मान्छेले पनि कान थापेर सुन्छ त। अब त्यहाँ त्यो गएर नमस्ते गरेर बोल्दै बोलेन भने त कसले सुन्छ। त्यसले गर्दा एसर्ट गर्नु पऱ्यो नि, एसर्ट गर्नु पऱ्यो। तर अब म अझै एउटा कुरा भन्छु, ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको मिनिस्टर इन्चार्ज एक्सक्लुसिभली अलग्गै कसैलाई दिएको छैन जस्तो लाग्छ। मुख्यमन्त्रीकै
अन्डरमा छ। त्यसले गर्दा उहाँकोमा समय छैन। यो इस्यु लिएर त हामीले 2016 मा मिस्टर मनोज पाण्डे ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीलाई भेटेर झन्डै 45 मिनट्स बस्यौँ हामी कि अहिले पनि मिस्टर पाण्डे नै हुनुपर्छ। मिस्टर पाण्डेले त हामीलाई भनेको फर्स्ट टाइम मैले यो इस्युलाई आज चाहिँ बुझेँ भन्दैछ। एउटा ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स डिपार्टमेन्टको प्रिन्सिपल सेक्रेटरीले त यो ल्यान्ड राइट्सको कुरो हो, टी गार्डनको ल्यान्ड राइट्सको कुरो चाहिँ आई एम हियरिङ दिस इस्यु फर द फर्स्ट टाइम, भेरी इन्ट्रेस्टिङ, विल मिट अगेन भनेर भनेको हामीलाई। कि अन्त छ पऱ्यो भनेपछि त दे आर अल अनअवेर अफ दिस इस्यु नि। त्यसले गर्दा मुख्यमन्त्रीले पनि समय पाएको छैन। त्यहाँ गएर माग्नु भनेको चाहिँ एक पन्ना दुई पन्ना याददास्त यस्तो गरेर फोटो खिचेर हिमालय दर्पणमा टेलिग्राफमा निकालेर हुँदैन। एसर्ट गर्नुपर्छ, म्याडमको ध्यान आकर्षण गराउनुपर्छ। यस्तो खालको माने बोल्दाखेरि लामो बोल्नु हुँदैन। हुन्छ कि एउटा त्यो बटम लाइन क्या त्यो क्याची खालको कुरा बोल्दा चाहिँ जसमा अरे यस्तो हो भन्ने किसिमले अब त्यो एउटा तरिका छ नि भाइ। त्यसले गर्दा टिम बनाउनु पर्छ, त्यहाँ बसेर उसलाई भेटेर समय पनि दिनुपर्छ उसलाई। आज नै दे, अर्को चुनावमा दिएन भने अब यहाँ त त्यसो भन्यो म त दिन्छु भनेर गएको हो। मैले त त्यति बेला चामुङको एउटा जनसभामा भने पनि मुख्यमन्त्रीले पर्चापट्टा चाहिँ दियो भने चाहिँ अब बागडोग्रामा चाहिँ अब डम्फो बजाउँदै भए पनि के बजाउँदै भए पनि लिनु चाहिँ म पनि जान्छु भनेको। तर अब अहिले हामी हार्यौँ, हामी दिएनौँ भनेर हुन्छ? हुँदैन नि। मुख्यमन्त्रीले वचन दिएको हो, अनि मुख्यमन्त्रीले वचन दिएपछि नि त्यो 3वटा सिटको लागि उसले मलाई के अरे त्यहाँनिर भोट दिएन भन्नु पाउँछ? एसर्ट गर्नु पर्यो नि, अप्रोच गर्नु पर्यो, टाइम टु टाइम फलोअप गर्नु पर्यो। त्यो भएन। यो सही टाइम लाग्दैन एप्रोच गर्ने स्टेट गभर्नमेन्टलाई। अब त्यो त फेरि चुनावको मुखमा अब आएर है अब अरू राजनीतिक दलले त सुहाउँछ होला, तर दार्जिलिङमा 2टा राजनीतिक दलले चाहिँ सुहाउँदैन। जो चाहिँ अब एउटा छ दिल्ली मुखी, एउटा कलकत्ता मुखी पार्टीले चाहिँ चुनावको मुखमा सुहाउँदैन। बरु हामीले सुहाउँछ होला कि उनीहरूको त कमिटमेन्टको कुरो हो नि त। अन्त अहिले अब त्यो कन्सेन्ससको कुरा पनि मैले भने त, अन्त पार्टी एक हुनुपर्छ भन्ने कन्सेन्ससको कुरा चुनावको मुखमा गरेर हुन्छ? भात पाकिसकेर तिउन पनि पकाइसकेर बाँड्ने भात पस्किने बेलामा पो कोले खाने भनेर हिसाब गरेर हुन्छ? पकाउनु अगाडि नै गनेको हुनुपर्छ कतिजनाले खान्छ। अन्त यो कन्सेन्ससको कुरो बिचमा पो बस्नुपर्छ। अब यो इस्युजहरू छ। मैले देखेँ अब छुट्टै राज्यको कुरोमा उत्तराखण्डहरू बनिँदाखेरि, छत्तिसगढहरू बनिँदाखेरि लोकल राजनैतिक दलहरू सब एक भएको थियो, युनाइटेड भएको थियो। युनाइटेड भोइसेस हुन्छ। अब हाम्रो त मल्टिपल भोइसेस छ। मल्टिपल भोइसेसले गर्दाखेरि नै अहिलेसम्म हामी पछाडिएको जस्तो लाग्दैन। एउटा कारण चाहिँ त्यो पनि हो, किनभने गभर्मेन्टले पनि अब एउटा बाहना खोज्छ नि। त्यसले गर्दाखेरि मल्टिपल भोइसेस छ। अब कसैले युटी चाहिँ भइहाल्छ अरे भन्छ, अब कहाँ चाहिँ हुन्छ है। अब कसैले भन्छ हामी त राज्यदेखि 1 इन्ची तल झर्दैनौँ भन्छ, कसैले भन्छ अब 6औं अनुसूची भएको आत्मा भएको भन्छ, कसैले मर्जर भन्छ। अहिले त झन् अब पर्मानेन्ट पोलिटिकल सल्युसन भन्छ। के भनेको सिधै गोर्खाल्यान्ड नभनेर पर्मानेन्ट पोलिटिकल सल्युसन जस्तो लाग्छ। पर्मानेन्ट पोलिटिकल सल्युसन उनीहरूलाई थाहा होला है। अब हामीले त नदेखेको सपना, देख्दै नदेखेको सपना मैले कसरी भन्नु? अब यो त अहिले अन्धाले हात्ती छामेको जस्तो हुँदैछ। त्यो पुच्छर समात्ने अन्धाले चाहिँ हात्ती त डोरी जस्तो हुँदो रहेछ भनेको जस्तो नि। तर अब केन्द्र सरकार, अहिलेको केन्द्र सरकार त्यो पनि है, अहिलेको केन्द्र सरकारले अब भन्छ बिजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसन हामीलाई दिनुपर्छ भन्छ। अब जब चाहने अब जसलाई चाहिएको छ उनीहरूले चाहिँ भन्नु सकेको छैन। फेरि अर्को राजनीतिमा पर्मानेन्ट पोलिटिकल सल्युसन भन्ने चाहिँ हामीले मात्रै सायद चलाएको होला फर्स्ट टाइम। मैले चाहिँ नसुनेको यत्रो वर्ष पुग्यौँ हामी है। कुनै पनि समाधान, पोलिटिकल समाधान चाहिँ एकैचोटि के अरे सधैँको लागि मिलाएर दिनु सक्ने भए चाहिँ उत्तर पूर्वीमा डिस्ट्रिक्ट अटोनोमस काउन्सिल भनेर दियो पहिला 6 सिड्युलको अन्डरमा। त्यसलाई पछि उनीहरूले एस्पिरेसन्स हाम्रो फुलफिल भएन, यहाँ प्रब्लम, त्यसलाई युटी बनायो। युटी पछाडि स्टेट दियो। स्टेट बनाइसकेर पनि कतिवटा पावरहरू दिएन। अब अहिलेको झन् यो बिजेपी सरकार हो नि त। अब बिजेपी सरकारलाई मैले के अरे बहस गर्नु त सक्दैन, हामी सानो मान्छे है। तर एकाडेमिकली हेऱ्यो भने अहिले नरेन्द्र मोदीको चाहिँ यो सेकेन्ड टेन्योर छ। 2019 मा जुन किसिमको उसले म्यासिभ म्यान्डेट पायो, त्यसले उसलाई एउटा के अरे पावर दियो भनेर चाहिँ उसले डेमोन्स्ट्रेट गर्यो भने फर्स्टमै उसले 370 लाई एब्रोगेट गर्यो। अब यहाँ कतिजनाले 370 एब्रोगेट गरेको कुरालाई पनि उदाहरण दिँदैछ, छुट्टै राज्य हामीलाई दिनुपर्छ भनेर। यो त रिभर्स गियरमा छ नरेन्द्र मोदी। नरेन्द्र मोदीले रिभर्स गियरमा चलाउँदैछ। अब 370 एब्रोगेट गरेर त काश्मीर जस्तो भइरहेको एउटा पावरफुल स्टेटलाई
युनियन टेरिटोरीमा डिमोट गराइरहेको छ, डिमोसन अब घटाइदियो, स्टेटस घटाइदियो है। तर लद्दाखलाई फाइदा भयो किनभने उनीहरूलाई एउटा सेपरेट युनियन टेरिटोरी त दियो, तर खुसी भयो युटी पाएर कि। तर लद्दाखले त्यति बेला सोचेन। अब त्यो 370 ले चाहिँ प्रोटेक्सन गरेको थियो, त्यहाँ स्पेसल स्टेटस थियो र बाहिरबाट आउटसाइडरहरूले एउटा कुरा अब धेरैवटा उनीहरूले फेसिलिटिजहरू पाएको थियो, तर एउटा चाहिँ के हो भने आउटसाइड द स्टेटकोहरूले चाहिँ त्यहाँ गएर जमिन किन्नु पाउँदैन थियो। तर अब युनियन टेरिटोरी भएपछि लद्दाखमा बाहिरको मान्छे जमिन किन्नु थाले। अहिले लद्दाखले फेरि 6 सिड्युलको कुरा गर्नु थाल्यो। अब 370 ले चाहिँ भएकै राज्यलाई घटाएर युनियन टेरिटोरी बनाइरहेको छ। हाम्रो साथीले अस्ति उदाहरण दिँदा चाहिँ के भन्छ, 370 दिनु एब्रोगेट गरेर हामीलाई राज्य किन दिनु, उसले गाडी नै ब्याक। अब कन्सोलिडेसन नरेन्द्र मोदीले वान नेसनको कुरा गर्दैछ, वान नेसन वान ट्याक्स, वान नेसन वान ग्रिड। अब 2 दिन अगाडि जीएसटी को कुरोमा हेमन्त सोरेन, क्याप्टन अमरिन्दर सिंह, ममता ब्यानर्जी, उद्धव ठाकरे, अशोक गेहलोत, नन एनडिए स्टेट्सको चिफ मिनिस्टरहरूले जीएसटीमा हामीलाई कम्पेन्सेसन दिनुपर्छ भन्दाखेरि गभर्मेन्ट अफ इन्डियाले नदिने भयो। त्यसले अब कहाँ पुर्याउँदैछ कुरा भने फेडरलिजम, त्यो जुन चाहिँ फेडरल स्ट्रक्चर छ नरेन्द्र मोदीले त्यसलाई नै अब पावरलाई सेन्ट्रलाइज गर्दैछ। भएकै राज्यहरूको एडमिनिस्ट्रेटिभ पावर, कन्स्टिट्युसनल पावर, फिस्कल पावरलाई त नरेन्द्र मोदीले कन्सोलिडेट गरेर माथि सेन्ट्रलाइज गर्दैछ भएकै राज्यको भन्ने चाहिँ। यति बेला चाहिँ अर्को नयाँ राज्य, त्यो पनि हामीलाई, उसले त गाडी नै ब्याक कुदाउँदैछ नि, फ्रन्ट कुदाएकै छैन नि। अन्त म त छक्कै पर्छु, 370 एब्रोगेट गर्यो, अन्त हामीलाई पनि राज्य दिनु। 370 ले त भएकै राज्यलाई युनियन टेरिटोरी बनाइरहेको छ। यहाँनिर पिपिएसको कुरा आइरहेको छ नि, पिपिएस पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा आइरहेको छ। कसैले पनि यो हो भनेर भन्नु सकेको छैन। अब तपाईँले भन्नु जस्तो हात्ती जसले जहाँ जहाँ थाम्यो त्यो अनुसार नै देखिरहेको छ पिपिएस भने। तर अहिले भर्खर चाहिँ यहाँको जसले पनि बिजेपीलाई सपोर्ट गरेको थियो त्यो लास्ट लोकसभा इलेक्सनमा उनीहरूले भन्दैछ प्रायःले नै गोर्खाल्यान्ड भनेर भनिरहेको छ। र पनि त्यहाँनिर जिएनएलएफ एउटा पार्टी हो जसले चाहिँ 6 सिड्युल भन्दा मुनिको व्यवस्था चाहिँ होइन, 6 सिड्युल भन्दा माथिको हुनुपर्छ भनिरहेको छ नि। र यो डिमान्ड बिचैमा फेरि जिटिए माथि नै रिभ्यू मिटिङ सेन्ट्रल गभर्मेन्टले कल गर्नु, यसको लागि चिठी आउनु, यहाँनिर फेरि बाजाबाज सुरु हुनु, के लाग्छ तपाईँलाई? त्यो अब गभर्मेन्ट अफ इन्डिया हेर्नुहोस् है, अब एउटा देश चलाउने पार्टी होइन, सरकार हो नि। भारत सरकार माथि दिल्लीमा त्यसै त्यो ऐरे गैरे नक्थु खैरे बसेको छैन नि, त्यहाँ बहुत सोच्छ नि होइन। त्यसले गर्दाखेरि आज बिजेपीले छुट्टै राज्य दिँदैन भन्ने विचार भएको चाहिँ म पनि हो एउटा। तर त्यसको अर्थ यो होइन कि बिजेपी चाहिँ हामी विरोधी हो, हामीलाई यस्तो व्यवहार गर्नु के कारणले दिँदैन, अब त्यो पनि सोध्नु पर्यो नि। अब एउटा देश चलाउने पार्टी हो, एउटा त मुख्यतया त म के देख्छु भने एउटा पेन्डोराज बक्स हो। आज गोर्खाल्यान्डको कुरो गर्ने साथ अरू क्षेत्रबाट पनि यस्तो छुट्टै राज्यको कुरोहरू आउँछ क्या। अन्त त्यसले गर्दाखेरि बिजेपीले दिँदैन भनेको चाहिँ मैले बिजेपीको विरोध गरेको चाहिँ होइन, म को हो र विरोध गर्नु सक्ने होइन। तर एकाडेमिकली हेरेको उसको जुन चाहिँ अब मैले अघि पावर कन्सोलिडेसनको कामहरू हेर्दाखेरि अब सोसियल वेलफेयरको कुरोहरू मोदी आफ्नै हातमा लिएको छ। जस्तै आयुष्मान भारत, हेल्थ डल्लै उसैले नै। अब एजुकेसन अस्ति देख्यो कन्करेन्ट राजनीति गर्नेहरूले अब हुन त म भयङ्कर बुझेको चाहिँ भनेको होइन, बुझ्नु। अब एजुकेसन से फर इन्स्टेन्स कन्करेन्ट लिस्ट 3वटा लिस्ट हुन्छ होइन, एउटा सेन्ट्रल हुन्छ, एउटा स्टेट, एउटा कन्करेन्ट लिस्ट भएको विषय चाहिँ राज्यको पनि त्यति नै क्षमता हुन्छ उनीहरूकोमा पनि। तर अब एजुकेसनमा हेर अस्ति सिलेबसहरू सबै चेन्ज गर्यो, प्याटर्नहरू सब चेन्ज गर्यो। अब अहिले यो फिस्कल अब ट्याक्समा पनि कन्सोलिडेट गरेर डल्लै ट्याक्स नै उनीहरूले राख्ने। अब राज्य सरकारले कम्पेन्सेसन माग्दा पनि नदिने, यस्तो किसिमले कन्सोलिडेसन गर्दैछ पावरलाई सेन्ट्रलाइज। त्यसमा पनि भित्रको कुरा गर्नु भने त अब डेमोक्रेसीमा बोल्नु पाइन्छ। म बिजेपी भित्र पनि यो एउटा ग्रिभान्स छ, डल्लै प्राइम मिनिस्टर्स अफिसले मात्रै चलाउँदैछ। इन्डिभिजुअल मिनिस्ट्रिजहरूले काम गर्नु सकेको छैन र त्यसले गर्दाखेरि कुनै पनि काम ढिलो हुन्छ, किनभने प्राइम मिनिस्टर आफैले नै डल्लै काम हेर्दैछ अरे। अब त्यसले पार्टीलाई त लङ रनमा के हुन्छ कस्तो हुन्छ त्यो, तर देशलाई त्यसले त्यो जुन चाहिँ एउटा स्पिड छ डेभलपमेन्टको त्यसलाई ठुलो एउटा ब्रेक हुन्छ। त्यसले गर्दाखेरि अब अहिले
यो के अरे भाइले सोधेको चाहिँ छैटौँ अनुसूचीको कुरो यो कुरोहरू अब आफ्नो आफ्नो विचार हो है त्यसमा। तर मेरो भनाइ चाहिँ के छ भने हामी त राज्यको कुरा गर्नेहरू हौँ है, छुटिनुपर्छ भन्ने कुरो हो। त्यसमा पनि नोमेनक्लेचर पनि मोटामोटी घरिघरि त्यसमा विवाद आउँछ। गोर्खाल्यान्ड राख्नु हुँदैन, गोर्खाल्यान्ड राख्यो भने एकदम त्यो कम्युनल्स हुन्छ, यहाँ नन गोर्खाजहरू पनि बस्छ भन्ने कुरा। एकपल्ट चिया प्रदेश भन्ने राखौँ भन्ने पनि हामीले एउटा कुरा गऱ्यौँ है। अब जेसुकै भए पनि एउटा गोर्खाल्यान्ड भन्ने नाम अहिले भारतमा जति पनि राजनैतिक अब पार्टीको नेताहरूले, राजनैतिक दलहरूले बुझेको छ हाम्रो छुट्टै राज्य चाहिँ गोर्खाल्यान्ड नै हो भनेर। अनि अब गोर्खाल्यान्ड माग्नु जाँदा त हामी पनि 2008देखिको त्रिपक्षीय वार्तामा धेरैचोटि गयौँ। म पनि एउटा पार्टिसिपेन्ट भएर गएको। कतिवटा मिटिङ त ट्राइपार्टाइटमा त मेरो लिडरसिपमा गएको, त्यो रेकर्डमा छ है। त्यसले गर्दाखेरि हामीले त्यति बेला गोर्खाल्यान्ड भन्ने शब्द लेखेर चढाएको, मधुकर गुप्ते, जीके पिल्लै, पछि पोलिटिकल लेभलको मिटिङमा हामीले लेखेर दिएको दस्तावेज। हामी त्यहाँ गोर्खाल्यान्ड भनेर लेखिदिइसकेको कुरो साथीहरूले फेरि त्यसलाई रिभर्समा ल्याएर पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नु चाहिँ किन डराउनु? गोर्खाल्यान्ड भन्नु चाहिँ किन डराएको? यसले चाहिँ के उस गर्छ होइन हामीलाई? त्यसले गर्दाखेरि गोर्खाल्यान्डमाथि चर्चा चाहिँ भएकै हो, पहिलाको भएको एकदमै भएको, सुरुवात नै त्यसबाट। अब अहिले कतिजनाले भन्छ होइन, अब लामो हुन्छ भाइ यो कतिवटा अब इतिहास भनौँ न, अब 10 वर्ष अगाडिको जनमुक्ति मोर्चामा हुँदाखेरि काम गरेको कुरोहरू कि अब बाइपार्टाइट बुद्धदेव भट्टाचार्यले हामीले 2008 सालको जुन महिनासम्ममा चाहिँ केन्द्रमा नजानुहोस् तपाईँहरू, तपाईँ र हामी माझको जुन चाहिँ एउटा विवाद छ यसलाई यहीँ नै सुल्झौँ, यसलाई दुई पक्ष गरौँ, राज्य सरकार र तपाईँहरू बसौँ र मिलाउँ भनेर हामीलाई पुरा रिक्वेस्ट गरेको। अनि बुद्धदेवको भाषा एकदम मिठो थियो। उहाँले जहिले पनि भन्थ्यो लेट अस लिभ टुगेदर, हो प्लिज डोन्ट टक अबाउट सेपरेसन भनेर भन्थ्यो। मिठो भाषा थियो, पढ्ने मान्छे, अध्ययन गर्ने मान्छे नि त्यो धम्की दिँदैन थियो। त्यसो गर्दा गर्दा जुन महिना 2008मा आइपुग्दाखेरि चाहिँ त्यति बेला म गएको थिएँ, मिस्टर अनमोल प्रसाद थियो, हाम्रो लयर भाइ दिनेश चन्द्र राई पनि थियो, अनि को थिए एकजना राजु प्रधान हुनुपर्छ। त्यो मिटिङमा चाहिँ बुद्धदेवले लास्टमा कन्सिड गर्यो, तपाईँहरू जानुहोस्, त्यसो भए त्रिपक्षीय वार्ता हुन्थ्यो। त्रिपक्षीय वार्ता सुरु हुँदाखेरि चाहिँ फर्स्ट होम सेक्रेटरी चाहिँ मधुकर गुप्ते थियो। मधुकर गुप्तेलाई हामीले सब्मिट गरेको कागज तपाईँहरूले हामीले दिएको कुरो स्वीकार्नुहुन्न भने गएर होम मिनिस्ट्रीमा त्यो रेकर्डमा छ, तपाईँले आरटिआई गरेर निकाल्नु पनि सक्नुहुन्छ। हामीले वर्ड गोर्खाल्यान्ड चलाउनु युज गरेको हो। अब जनमुक्ति मोर्चा हो त्यति बेला म, त्यो जनमुक्ति मोर्चा 2008-2009मा गोर्खाल्यान्ड भन्नु सक्ने जनमुक्ति मोर्चा आज आएर के कारणले पर्मानेन्ट पोलिटिकल सल्युसन भन्नु पर्दैछ त्यो त जगजाहेर छ। अब म त्यसलाई पनि चिरफार गर्दिनँ होइन। अब आफ्नो कमजोरी आफूले कहीँ गल्ती गर्यो, भुल गरेपछि चाहिँ यो परिणाम हुन्छ। अनि यो परिणाम अब नेताको गल्तीले गर्दाखेरि अब अहिले फेरि त्यो लुडो खेलेको जस्तो फेरि अब पर्मानेन्ट पोलिटिकल सल्युसनभित्र के छ खोज्नु पर्दैछ फेरि। अब र के अरे राज्यमा पहिला बुद्धदेव सरकार थियो, माने वाम मोर्चाको सरकार थियो, अहिले ममता ब्यानर्जीको सरकार छ। पहिलाको सरकारले भन्थ्यो हामी सँगै बस्नुपर्छ, हामी छुटिनु हुँदैन, हामी सेपरेट हुनु हुँदैन। तर अहिले ममता ब्यानर्जी सरकारले, ममता ब्यानर्जी आफैले एउटा मिटिङमा भन्नुभयो कि यो गोर्खाल्यान्डको जुन चाहिँ विषय छ यो सेन्ट्रल सब्जेक्ट हो भनेर भन्नु। दुईटामा कस्तो प्रकारले तपाईँले? होइन, त्यो चाहिँ अब अप्रोच नि, अब बुद्धदेवको चाहिँ यो कुरा भिन्दै भिन्दै कुरा हो। अब होइन, बुद्धदेवको चाहिँ एटिट्युड थियो हामीलाई सँगै बसौँ भन्ने। अब सँगै कोही मान्छे तपाईँकोबाट छुटेर जाँदा छ भने त उसलाई त मायाले पो जितेर राखिन्छ त होइन, धम्किलेर होइन नि त। जान्छु भन्ने मान्छेलाई कुट्नु थाल्यो भने त त्यो त झन् जान्छु भन्छ नि। बुद्धदेवको अप्रोच चाहिँ त्यस्तो थियो, बडा साधारण थिए है। हुन त अब त्यसो भन्दा मलाई एकचोटि त्यो लान्छाना पनि लाग्यो, लेखे एकजनाले अमर लामा चाहिँ कसरी बुद्धदेवको के अरे बुद्धदेवलाई प्रेज गर्ने भयो। अरे राजनीतिमा गलतलाई गलत भन्नु। मैले एज अ पर्सन चाहिँ बुद्धदेव चाहिँ अध्ययन गर्ने मान्छे भएकोले गर्दा उसको त्यो ल्याङ्ग्वेज चाहिँ त्यस्तो थियो। तर उसले पनि हामीलाई बङ्गालमै नै राख्ने, तर उसले चाहिँ नछुटौँ न, सँगै बसौँ, के छ तपाईँहरूको भन्ने कुरो हामीलाई भन्नुहोस्, हामी दुई पक्ष बसेर यसको
एउटा निष्कर्षमा निक्ल्यौँ भन्ने चाहिँ उहाँको विचार थियो। तर अब अहिले आएर ममता ब्यानर्जीले सेन्ट्रल गभर्मेन्टको इस्यु हो भनेर चाहिँ अब म यसमा भन्छु। अब यहाँ नभन्नमा 2017 सालको आन्दोलनमा अल पार्टी मिटिङमा हामीलाई पनि निम्तो आयो, त्यहाँ नजानु पनि गल्ती हुन्थ्यो है। तर हामी गयौँ, हामी जानुको अर्थ त्यो थिएन कि ममता ब्यानर्जीलाई ढोकाउनु क्या। धेरैजनाले भन्छ तिमीहरू पनि गएको थियो, अरे गयौँ नि, हामी गयौँ, हाम्रो पक्ष राख्यौँ नि। हामीले त लेखेको कागजको कपी त ममता ब्यानर्जीलाई मात्र दिएन, जेएनएलएफलाई पनि एउटा कपी दिएको छौँ, विनयको गुटलाई पनि एउटा कपी दिएको छौँ, अर्को क्रामाक्पाको पार्टीले क्रामाक्पा गएन, अरू जतिजनालाई पनि हामीले कपी दिएको छौँ, तपाईँहरूले सोध्नु सक्नुहुन्छ। त्यो दिन चाहिँ मैले फर द फर्स्ट टाइम आई हर्ड अ वर्ड प्रेरोगेटिभ। सी युज्ड अ वर्ड प्रेरोगेटिभ, गोर्खाल्यान्ड इज योर प्रेरोगेटिभ चाहिँ भन्यो। तर मैले अब मनमनमा चाहिँ सोचेँ कमसे कम यस्तो एरोगेन्ट मुख्यमन्त्री जसले गोर्खाल्यान्ड सुन्नै नमाग्ने, तर कमसे कम यो तपाईँहरूको प्रेरोगेटिभ हो भन्ने चाहिँ भयो नि त होइन। राजनीति त त्यस्तो हुन्छ नि त। अब पर्जापट्टाको कुरा त कहिले गर्दैन थियो कमानको विषय लिएर, तर पोहोर चुनावको मुखमा चारैपट्टिबाट कराउँदाखेरि यहाँ मलाई याद छ नि सुपरमार्केटको जनसभामा मुख्यमन्त्रीले भनेको हो पर्जापट्टा म दिन्छु भनेर। सक्नु पर्यो नि त। त्यो त हामीले हाम्रोमा हुनु पर्यो, त्यो क्षमता हुनुपर्छ, त्यो माने के भन्छ अब क्यापेबिलिटी हुनुपर्छ। अनि अर्को जो पोलिटिकल अक्युमेन्ट भन्छ, अक्युमेन्ट पनि हुनुपर्छ, स्टडी गरेर गएको हुनुपर्छ। किनभने उसले यो क्वेसन गर्यो मैले कुन एन्सर दिनुपर्ने। त्यो एक पन्ने मेमोरेन्डम अब पछि त कस्तो भएको थियो, राजनाथ सिंह त गृहमन्त्री कि खुट्टा पनि ओभर खुट्टा लागेको नक्सा दिनेले पनि यो पनि नउठाइकन बसेर दिने मेमोरेन्डम भएको थियो गोर्खाल्यान्डको। त्यति साह्रो खेलाइन्छ क्या, त्यतिमै सक्थ्यो मिटिङ। छैन अहिले हामीलाई अब कतिवटा कुरा छ भन्नु अप्ठ्यारो कि, किनभने छुच्चा भइन्छ। राज्य सरकार या त केन्द्र सरकार उनीहरूलाई कन्भिन्स गर्नु सक्यो भने केही न केही हुन्छ हाम्रो लागि, दार्जिलिङ पहाडको लागि, गोर्खा जातिको लागि केही बेनिफिट हुन्छ। तर अहिलेसम्म दिनु सक्ने कुरोहरू दिनु सक्छ है। अब अहिलेको सिचुएसनमा मैले भनिहालेँ, जब पावर त उसले डल्लै कन्सोलिडेट गरेर सेन्ट्रलाइज गर्दैछ, वान नेसनको कुरा गर्दैछ, वान नेसन वान ट्याक्स। अब मुख्यमन्त्री नन एनडिए गभर्मेन्टको मुख्यमन्त्रीहरू त निराश छ हिजोदेखि, किनभने कति हजार करोड अब दिएन। त्यो फिस्कल अटोनोमी पनि सेन्ट्रलले माथि आफ्नो उसमा लाँदैछ भने यतिखेर राज्य माग्नु जानु चाहिँ त्यो अब एउटा व्यर्थको कुरा हुन्छ। तर हुनसक्ने काम चाहिँ राम्रोसितले अप्रोच गर्नु सक्यो र उनीहरूलाई कन्भिन्स गराउनु सक्यो भने चाहिँ हुन्छ भन्ने चाहिँ मेरो विचार नि। अब दार्जिलिङ पहाडको लागि, दार्जिलिङ गोर्खा जातिको लागि यदि साँच्चै नै राम्रो गर्छ भने कुन सरकारमाथि तपाईँलाई विश्वास लाग्छ? टिएमसी सरकार या त बिजेपी सरकार? अब मैले भने कि बिजेपीलाई मैले कतिवटा कुरोमा यो बिजेपी सरकारले दिँदैन भन्छ कि, तर त्यो मेरो एउटा तिखो आलोचना मात्रै होइन। बिजेपीले ओभरअल नेसनल उसमा अब जस्तै 11 जात गोष्ठीको कुरो होइन, आरटिआई गरेर रिपोर्टहरू निकाल्छ। अब त्योभित्र रेजिस्ट्रार जनरल अफ इन्डियाले के रिकमेन्ड गरेको छ, उसको फेरि एउटा एक्सपोर्टको टिम हुन्छ, सोसियल साइन्सेस विङले के रिपोर्ट दिएको छ त्यो हामीले हेरेको छौँ। तर आसाममा 6वटा जात गोष्ठीलाई जनजातिको दर्जा दिनुको लागि उनीहरू एकदम रेडी अग्रिड थियो है। अनि बिल पनि प्लेस गरेको हो मलाई जहाँसम्म लाग्छ आसाममा। आसाम जस्तो राज्यमा जहाँ चाहिँ उनीहरूको कतिजना बिजेपीको मेम्बर अफ पार्लियामेन्ट गयो, त्यहाँ बिजेपीको सरकार छ, त्यहाँ त अन्तमा आएर उनीहरूले त्यो सिड्युल ट्राइबको के अरे बिललाई रोक्यो। अब त्यो रोक्नुमा के छ भने उनीहरूले आसामलाई मात्रै हेरेर गर्दैन नि त। अब गुज्जर र जाटको पनि छ सेम इस्युज। यो त आफ्टर अल ट्राइबल स्टेटस भनेको त जब रिजर्भेसन त हो, केन्द्रीय सरकारको रोजगार अब जति पनि जब्सहरू छ त्यसमा एउटा रिजर्भेसनको कुरो नि त। त्यसले गर्दाखेरि उनीहरूले एउटा गुटलाई दिँदाखेरि त्यसको फलआउट के हुन्छ त्यो सोच्छ नि त। त्यसले गर्दाखेरि अब बिजेपीले 11 जात गोष्ठीको कुरोमा पनि यस्तो किसिमको उनीहरूको नीति चाहिँ हामीले बुझिरहेको छौँ, मैले बुझिरहेको छु होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले छ। अब अरू कुरो त छ नि, अब जस्तै एकर्डमा जिटिए एकर्डमा
अरू पनि छ, सेन्ट्रल युनिभर्सिटीको कुरो रहेछ, सैनिक स्कुलको कुरो रहेछ, यही अब अस्थायी कर्मचारीहरूको पनि मैले देखेको छु। त मैले त्यहाँ डिटेलमा पढेको छुइनँ उनीहरूलाई रेगुलराइज गर्ने कि के गर्ने। अब त्यो एकर्डमा तपाईँलाई विश्वास लाग्दैन बिजेपीले केही पनि गर्छ जस्तो लाग्दैन तपाईँलाई? अनि उनीहरू त एकर्डको एउटा वान अफ द सिग्नेटरिज हो नि। अनि राज्य सरकारले मात्रै गर्छ भन्ने छैन नि, त्यहाँ त केन्द्रको पनि दायित्व हो नि त, किनभने सम्झौता गर्दाखेरि त दुइटै सरकार बसेको हो नि त, होइन? त्यसले गर्दाखेरि अब बिजेपीले हामीलाई केही पनि गर्दैन भन्ने त लाग्दैन, गर्छ होला अवश्य पनि, तर छुट्टै राज्य चाहिँ दिँदैन है। अब तृणमूल कङ्ग्रेसले त अब त्यही त भनेको, ममता ब्यानर्जीले हिजो भन्दैछ केन्द्र सरकारले चाहिँ फेडरल स्ट्रक्चरलाई चाहिँ उनीहरूले मानेको छैन अनि राज्यले पाउनुपर्ने अधिकार दिएको छैन भन्छ। तर अब एट द सेम टाइम अब त्यसलाई यहाँ दार्जिलिङमा हेऱ्यो भने चाहिँ राज्य सरकार बनाम हामी हो भने चाहिँ अब जिटिए जस्तो एउटा सम्झौता गरेर दिएको संस्था हुँदाहुँदै पनि ममता ब्यानर्जीले यो डिफ्रेन्ट बोर्ड्सहरू बनाउनु चाहिँ जिटिएलाई हस्तक्षेप गर्नु हो नि त, होइन? त्यसले गर्दा जिटिएलाई हस्तक्षेप उसले गर्छ भनेदेखि चाहिँ उसले कसरी फेरि माथि केन्द्रलाई राज्यको जुन चाहिँ एउटा फेडरल उस छ, फेडरलिजममाथि चाहिँ उसले भायोलेसन गर्दैछ भन्नु सुहाउँछ। त्यसले गर्दाखेरि अब तृणमूल कङ्ग्रेसले हामीलाई काम गरिदिँदैन भन्नु चाहिँ म भन्नु सक्दिनँ, गर्नु सक्छ होला, तर मैले अघि नै भनिहालेँ अब गरी माग्नेले चाहिँ भाका पुर्याउनु पर्यो है, सबको एउटा एकमत हुनु पर्यो, एउटै भाषा एउटै आवाज हुनु पर्यो नि। त्यसले गर्दाखेरि म बिजेपीले पनि गर्दैन, टिएमसीले पनि गर्दैन, तर उनीहरूको एउटा होडबाजी चाहिँ छ दार्जिलिङलाई लिएर। एउटा टुँडी खेल त मैले भनेकै हो, यहाँ प्रोक्सी वार हो यो, के अरे गोजो मोमो विनय गुट र विमल गुटको चाहिँ प्रोक्सी वार हो। उनीहरूको आफ्नो लडाइँ होइन, त्यो अर्काको लडाइँ भारी बोकेर लड्दैछ। अनि मैले भनेको थिएँ साँडेको जुजाइमा बाछाको मिचाइ, यो हुँदाखेरि चाहिँ क्षेत्रीयवाद चाहिँ हट्छ यहाँबाट। क्षेत्रीयवाद सक्छ, क्षेत्रीयवाद तुर्नु भनेको क्षेत्रीय विचारधारा, क्षेत्रीय माग, क्षेत्रीय आकाङ्क्षा तुर्नु हो। अनि मैले देखेको अब यहाँ त झन्डा त त्यो हल्लाउने उस मात्रै हो, एजेन्डा त एउटाले दिल्लीको बोकेको हुन्छ, एउटाले बङ्गालको बोकेको हुन्छ, त्यो चाहिँ दुःख लाग्दो। जिटिएलाई नि गोर्खाल्यान्डको बाधा पनि भनिन्छ नि, धेरैजनाले त्यो यो आरोप लगाइरहेको छ, के भन्नुहुन्छ? मान्नुहुन्छ जिटिए गोर्खाल्यान्डको बाधा? त अब यो कुरो अस्ति सोधेँ कि अब बाधा भन्दा पनि यो 2012 को फर्स्ट रिसेन्ट एकर्ड हो कि। तपाईँहरूले एकर्डको हिस्ट्री हेर्नुहोस् कि एउटै जग्गामा यति सानो क्षेत्रलाई लिएर नि राज्य सरकार घरिघरि सम्झौताहरू गर्दैनन् उनीहरू है। त्यो पनि 5 वर्ष पनि चलाएन नि त, सम्झौता हस्ताक्षर गरेर त झगडा मात्रै गरे नि त। अनि यो व्यवस्थालाई पनि राम्रोसितले दक्षतापूर्ण है यसो देखाएको भए एउटा यो त एउटा सरकारले पनि कतिको चलाउनु सक्छ भनेर दिएको हो नि त, चलाउनु सकेन नि त। त्यसले गर्दाखेरि अब अहिले आएर फेरि यसलाई चाहिँ हटाऊ अनि मात्रै गोर्खाल्यान्ड हुन्छ भन्नु चाहिँ मेरो आफ्नो विचार चाहिँ के छ भने यसलाई हटाएको बित्तिकै गोर्खाल्यान्ड दिन्छ भन्ने चाहिँ कहाँ अनि कुन प्रावधानमा छ? अब जस्तै अघि मैले उत्तर पूर्वीको कुरा गरेँ नि, युनियन टेरिटोरी बनाउँदाखेरि अटोनोमस डिस्ट्रिक्ट काउन्सिल कहाँ डिजल्भ गर्ने? त्यो त थियो नि त्यहाँ, तर पछि त्यसलाई त्यो कतिवटा अटोनोमस डिस्ट्रिक्ट काउन्सिललाई मिलाइकन एउटा युनियन टेरिटोरी बनायो। युनियन टेरिटोरी बनाए जस्तै मिजोरमलाई लालडेङ्गाले त्यति बेला युनियन टेरिटोरी होइन हामीलाई फुल फ्लेजेड स्टेट दिनुपर्छ भन्दाखेरि युनियन टेरिटोरीको स्टेटस खोसेरी फेरि एउटा शून्यतामा लिएर एउटा त्यो के अरे एउटा के भन्छ लिम्बो भन्छ नि, पोलिटिकल लिम्बो भ्याक्युममा ल्याएर त कहिले पनि हुँदैन। त्यसले गर्दाखेरि जिटिए चाहिँ बाधा चाहिँ होइन, जिटिएलाई अब सक्नु पर्यो गएर। यसले चाहिँ हाम्रो पोलिटिकल कल्चरल एस्पिरेसन्स फुलफिल हुँदैन, यो एउटा डेभलपमेन्टल एजेन्सिज रहेछ। त्यसमा पनि हामीलाई दिएको अटोनोमी चाहिँ राज्य सरकारले यसरी विभिन्न अरू बोर्डहरू बनाएर त्यसमा इन्टरफेरेन्स गर्यो र हामीले ठिकसितले चलाउनु सकेन। त्यसले गर्दाखेरि हामीलाई यो जिटिएले एस्पिरेसन फुलफिल गर्नु सक्दैन, हामीलाई राज्य दिनुहोस् भन्यो भने चाहिँ अब त्यसै पनि अहिले जिटिए कहाँ छ? जिटिएको इलेक्टेड बडी छैन। यो त एउटा एडमिनिस्ट्रेटरले चलाएको एउटा अफिस खोलेर अहिले बिटिओ अफिस के अरे पञ्चायतको इलेक्टेड नहुँदाखेरि पञ्चायत सेक्रेटरी बसेको अफिस जस्तो हो यो। त्यसले गर्दाखेरि यसलाई नै बाधा बनाएर चाहिँ हुँदैन भन्नु चाहिँ होइन। अब यो अब जस्तै 6 सिड्युलको मेमोरेन्डम अफ सेटलमेन्टमा हेर्नुहोस्,
6 सिड्युललाई पार्लियामेन्टमा बिलले क्याबिनेटले अप्रुभ गरेर पार्लियामेन्टमा बिलबाट एक्ट बनेर 6 सिड्युल आइन्जेलसम्म इन द मिन टाइम चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिलको इलेक्सन हुन्छ भनेर लेखेको पढ्नु भएको छैन तपाईँहरूले मेमोरेन्डम अफ सेटलमेन्टमा राम्रो हेर्नुहोस् न। अहिले अब जस्तै जिटिएको एकर्ड सही गर्यो, जिटिएको एकर्ड सही गरेर जिटिएको इलेक्सन हुने त्यो बिचमा चाहिँ यो जिटिएलाई बोर्ड अफ एडमिनिस्ट्रेटरले चलायो। त्यति बेला प्रिन्सिपल सेक्रेटरीलाई चेयरम्यानसिप दियो होला, बोर्ड अफ एडमिनिस्ट्रेटरको मेम्बर्सहरू चाहिँ एमएलएहरू बनाएको थियो। डाक्टर हर्कबहादुर छेत्रीहरू, त्रिलोक देवानहरू पनि भएको हो नि त होइन। त्यो बिचमा स्टप ग्यापमा चाहिँ डिजिएसी नै चलायो नि त। डिजिएसीलाई हटाएपछि मात्रै जिटिए हुन्छ भनेर त जिटिए एकपट्टि आफ्नो काम गर्दै जान्छ। यस, अलग राज्य सेपरेट स्टेट भोलि सरकारले अगाडि बढाउँदै जान सक्छ, एकदमै सक्छ। त्यसलाई यसै कारणले नै नदिएको भन्नु चाहिँ सक्दैन। अब दिनुको लागि त प्रक्रिया सुरु हुनु पर्यो। प्रक्रियामा त मैले अस्ति नै भने नि, बिजेपीले यदि गोर्खाल्यान्ड चाहिँ दिने निर्णय लिएर उनीहरूले पोलिटिकल फोरममा उनीहरूको राष्ट्रिय कार्यकारिणी भन्छ कि नेसनल एक्जिक्युटिभमा उनीहरूले त्यो प्रस्तावना ग्रहण गरिसकेपछि चाहिँ प्रक्रिया सुरु भएको। अब एउटा कमसेकम एउटा प्रिन्सिपल पार्टीले रिजोल्युसन एडप्ट गरेपछि चाहिँ हामीलाई अब सुरु भयो भन्ने हुन्छ नि होइन। तर त्यो नै नभइकन जिटिएलाई अहिले अब कसरी डिजल्भ गर्छ त्यो त यो स्टम्बलिङ ब्लक हो भनेर भन्छ भनेदेखि त राज्य सरकारले चाहिँ मान्दैन। तर केन्द्र सरकारलाई चाहिँ भन्नु सक्छ। केन्द्र सरकारलाई गएर यो स्टम्बलिङ ब्लक हो, यसले गर्दा नै हामीलाई तपाईँहरूले छुट्टै राज्य नदिएको, तपाईँहरूले पनि सही गरेको रहेछ, यसलाई चाहिँ तपाईँहरूको पक्षबाट चाहिँ खारेज गरिदिनुहोस् भन्नु पर्यो नि त तिनीहरूले होइन। त्यति त सक्छ होला बिजेपीले। ठिक छ, हामी तिमीहरूलाई गोर्खाल्यान्ड दिन्छौँ, यो जिटिए चाहिँ हामी सही गरेको मेटाइदिन्छौँ, यहाँ हामी थिएन भनेर भन्नु पर्यो नि। त्यो त कहाँ हुन्छ, हुँदै हुँदैन। प्रेसिडेन्ट हेरौँ न, उदाहरण पूर्व उदाहरणहरू हेरौँ। मैले अघि नै भने नि, अटोनोमस काउन्सिललाई डिजल्भ नगरी युनियन टेरिटोरी बनाएको छ। युनियन टेरिटोरीको स्टेटसलाई एब्रोगेट नगरिकन छुट्टै राज्य बनाएको छ। र जिटिए गोर्खाल्यान्डको पथमा या त गोर्खाल्यान्डको बाटोमा कुनै बाधा होइन। तर गोर्खाल्यान्डको यो जुन चाहिँ बाधा भन्ने जुन चाहिँ कुरा छ, यसलाई जनआन्दोलन पार्टीले सरासर खारेज गर्छ। अनि जिटिए एकपट्टि राखेर गोर्खाल्यान्डको मागमा गोर्खाल्यान्डको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ। यसको लागि सबै पार्टी सबै जनता अगाडि बढ्न सक्छ। तर बिजेपीले छुट्टै राज्य दिन चाहँदैन। जनआन्दोलन पार्टीको भनाइ स्पष्ट छ। र आजको यस चासो अनि चर्चा कार्यक्रममा हामीसित उपस्थित हुनुहुन्थ्यो अमर लामा दाजु, र यहाँले हामीलाई आफ्नो बहुमूल्य समय दिनुभयो र यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।